हार्दिक स्वागत छ है त। जस आज चाहिँ घाम लाग्ला जस्तो गरेको छ, टक्कलाएर चाहिँ दिनहरू आज पानी आएको छैन नि त। जस म चाहिँ रेडी भइसकेँ, लगभग रेडी भइसकेँ। म चाहिँ फेरि जानुपर्ने हुन्छ नि त, फेरि आफ्नो ड्युटीमा होइन, ड्युटी इज ब्युटी भने यस्तै हो कि। टक्कलाएर चाहिँ म चाहिँ भाषा खाएँ, भाषा खाएर टक्क रेडी भइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ गएर एक दुई घन्टा फेरि भुलिन्छ होइन। टक्कलाएर दिन चाहिँ आज चाहिँ पानी आएको छैन, जस गजा गएर चाहिँ दिनले पनि है त्यही हो। झोलासोला पनि पुरै रेडी भइसक्यो मेरो झोला होइन, खासै ठुलो झोला होइन, टक्कला सानो झोला बोकेर जानुपर्ने हुन्छ। त्यही हो, भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु सबैजनालाई। भिडियोलाई लाइक गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिलीसँग जोडिनु होला, हातेमालो गर्नु होला भन्न चाहन्छु। साथ सपोर्टको खाँचो पर्दो रहेछ जस होइन, सबैलाई त्यही हो कि। न्यू भ्लगरलाई चाहिँ जस चाहिँदो रहेछ क्या, साथ सपोर्ट। साथ सपोर्ट बिना त ओ माई गॉड, तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको न्यानो माया होइन, तपाईँको कहिले गाली गर्नुहुन्छ कहिले माया गर्नुहुन्छ, त्यही हो कि। गाली माया त्यसरी नै अगाडि बढ्ने जस्तो लाग्छ। जोस् माया गरिदिनु होला, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु कि वास्तवमा होइन, सुझाव सल्लाह पनि दिनुहोला। र मेरो भिडियो कस्तो भइरहेको छ होइन, पक्कै पनि सुझाव सल्लाहको त आवश्यक हुन्छ। सुझाव सल्लाह बिना त झन् आफ्नो क्वालिटी मेन्टेन गर्नै सकिन्न, मतलब हुन्छ नि आफ्नो इम्प्रुभ गर्न सकिन्न क्या, आफ्नो हुन्छ नि एउटा क्षमता अभिवृद्धि गर्नै सकिन्न क्या। तपाईँहरूको कमेन्ट आयो भने ल यो गर्नु पऱ्यो है, यस्तो तरिकाले गर्नु पऱ्यो भने त्यो तरिकाले सुधार्दै गइन्छ नि, आफू भएको कमजोर चाहिँ जस रियलाइज गर्दै गइन्छ होइन। नत्र भने त हिरो टाइपमा एप बना छुक्रे भिडियो होइन, टक्कलाएर दे छुक्रे भन्ने हुन्छ क्या, त्यो होइन नि त अनि होइन। कसरी हुन्छ, अरूको मन जित्ने हो कि, मन जित्ने हो होइन, मन परेर नै लाइक गर्ने हो, मन परेर नै सब्सक्राइब गर्ने हो कि च्यानल होइन। चिने जानेकोले त अब साथीभाइहरूले त गरिहाल्छन् अटोमेटिकली, त्यो त थाहा भएको कुरो होइन, त्यो त अलिकता टाढाको होइन, त्यो मान्छेको त मन त जित्नै पऱ्यो नि, त्यो मन जितेर नै बल्ल लाइक पाउने हो, बल्ल सब्सक्राइब पाउने हो, त्यस्तो लाग्छ कि मलाई चाहिँ होइन। ठिकै छ, गफ जति गरे पनि त्यस्तै हो, फेरि बेर भइसक्यो मलाई फेरि होइन, उसलाई साथी फेरि कुर्दै होला, फेरि उसले फेरि कुरे, हिजो म अलि चाँडो गएँ अनि फेरि उसलाई कुरेँ, आज फेरि म अलि ढिलो भएको छु, फेरि उसले कुर्ला फेरि होइन, त्यही हो। बाहिर पनि निस्केँ म चाहिँ, ल्याक्कलाई रेस्कोट त रेडी छ, ए देखाउन मन लाग्छ घरिघरि, बनाउनु जाने टाइम पाएको छैन, त्यही हो। आज चाहिँ सात कलर चप्पलमा जानु पऱ्यो कि, आज चाहिँ जुत्ता पनि सबै त्यो मैले भने नि सबै रोजेर भित्रै छिरिसकेको, पानी छिरेर चाहिँ अलिक झ्याउ भयो, अनि त्यही कारण आज चाहिँ चप्पलमा जानु पऱ्यो कि साथी। ओके, घरलाई चाहिँ एकछिनको लागि दुई घन्टाको लागि टाटा बाहिरै भन्नुपर्छ होइन, ट्याक कलर समय यही हो कि, ट्याक्क 10 बज्न ला नि त, अनि बाबुहरू जम्मा टक्कलाई स्कुल जाने समय हुन्छ कि, यतिखेर चाहिँ ट्याक्कै 10 बज्न लायो, 10 बजी वहाँ पुग्ने हो, लेट भइसक्यो हो, माई गर अलिक छिटो जानुपर्ने हुन्छ फेरि आज पनि, तर अलिकति चलाउन चाहिँ तर कन्ट्रोल गरेर चलाउनु पर्छ यार, स्पिड भनेर स्पिड जानु हुन्न यार, जहिले यहाँ चाहिँ जहिले यस्तै हुन्छ, 10 बजीतिर चाहिँ अलिकति गाडीहरू अलिक प्याक हुन्छ, जोस् लाग्नुपर्ने हुन्छ हो माई गड सर, घाम मजा हुन्छ भने हिँड्न यति मजा त हुन्न, कतै घुम्न जान पाएँ हुन्थ्यो अरे यार, एक्लै भएर चाहिँ म चाहिँ त्यति घुम्न जान पाएको छैन र फुर्सद पनि छैन कि, अलिकति टाइम पनि छैन नि त मलाई, त्यही भएर पनि हो क्या, कुनै दिन टाइम निकालेर चाहिँ बप्पाल घुम्नुपर्छ यार, ट्राभल चाहिँ बप्पाल गर्न मन लाग्छ मलाई पनि होइन, तर त्यस्तै समय भर्छ, कुनै दिन साथीहरूसँग होइन साथीहरूलाई कुरा गरेर चाहिँ प्लानिङ बनाएर जानुपर्ने हुन्छ क्या, ट्याक्सी चलाएर राइड पनि जानुपर्ने हुन्छ, साथी पनि थुप्रै छन् छैन, सबै बिजी छन् कि, आफ्नो फिल्डमा सबै बिजी छ नि त, त्यो कारणले गर्दाखेरि हो क्या, वास्तवमा होइन अन्त आफू पनि बिजी भइसकेको थियो एकतिर होइन, साथीहरूलाई पनि भेट्न पाएको होइन यार, कति धेरै साथीहरूलाई भेट्न पाएको छैन, त्यसको लागि साथीहरूलाई पनि सरी भन्न चाहन्छु, यो भिडियो हेर्दै छौ भने है, मेरो साथीहरू सबैजनालाई सरी भन्न चाहन्छु है, भेट्न चाहिँ लास्टै मन लागेको छ, तर पनि अलिक बिजी भएको कारणले भेट्न सकेको छैन, साथीहरू पनि त्यस्तै बिजी, आफू पनि बिजी भयो भने अलिकति कन्ट्याक्टलेस भयो भने चाहिँ अलिकति टाढा हुन जाँदो रहेछ कि साथीहरूसँग पनि यहाँ त्यस्तै भइरहेको छ भने, म चाहिँ सडेको ठाउँमा आइसकेँ होइन, साथी पनि आइसक्नु भएर साथी पनि ट्याक्कलो, मैले हर्न बजाइदिएँ, इसारा दिएँ, हर्न हो कि इसारा होइन, ट्याक्कलाएर चाहिँ उसलाई पनि ट्याक्क, आज चाहिँ यस्तो टाइमिङ मिल्यो कि होइन दुईजनाको, बब्बल म चाहिँ हल्का ढिलो भयो कि भन्नु ठानेको, तर नभइरहेछ कि ट्याक्क टाइमिङ मिल्यो कि दुईजनाको चाहिँ, बब्बाल होला ट्याक्कै अगाडि क्रस, यो हटाएकै गर्नुहुन्न, ओ माइक के गरेर चरायो भने यार, कि तिनजना यार, यस्तो आमामामा ट्याक, ए आमामा बब्बाल छ होइन, बुझ्नु पनि
यो के पारा पारा के यसरी हो कि आज त कस्तो पानी नआएको भएर फेरि पानी नआउने बित्तिकै धुलो उड्छ क्या फेरि भने आएर कस्तो झ्याउ हुन्छ भने अर्थात् साथी फेरि लास्टै इनोसेन्ट देखेको क्या पछाडिबाट जाती तरिकाले चलाइदिएर भने स्कुटी यार त त्यही हो यार आज त घर आएर पनि काम थुप्रो छ यार आमामामा आज त घर आएर काम पनि गर्नुपर्ने हुन्छ कहीँ नभुलिकन आउनुपर्ने स्थिति जस्तो देखिरहेको छु मैले आज त यार यही हो क्या फेरि यही हो जाम देख्नु भयो नि अब पोखरामा पनि लास्टै जाम हुन्छ कि अब किनभने रोड छैन रोड सानो छ नि त होइन रोड गर्ने कुरा भएन गाडी बढाएको छ बढेको छ दिनानुदिन गाडी बढाएको रहेछ होइन त्यही कारणले गर्दा चाहिँ अब चाहिँ अब केही वर्षपछि त ठेकिन सक्नुहुन्छ भने ए म त्यहाँ सिप्लो ढुङ्गासम्म जानु पऱ्यो भनेर क्या अँ कहाँ हिँड्नु हो त ए ल ल ए यही हो क्या पारा चाहिँ अब हो ट्याक्कलाएर जाममा पनि बस्नै पर्छ क्या एकछिन त यति बेला आएपछि त के यो कुरो एकछिन भए पनि बस्नै पर्छ क्या यो चाहिँ रुल जस्तै बनिरहेको छ भने अरू चाहिँ गरिन भने कम्पलसरी जस्तो क्या रुल भन्दा नि कम्पलसरी जस्तो भइरहेको छ भने ट्राफिक चाहिएर चाहिँ ट्याक्कलाएर बस्नुहुन्छ कति झ्याउला हिँड्नुहोला है आमामामा जाडो जाडो भन्न पाएनन् भित्र गर्मी भन्न पाएनन् है पानी भन्न पाएनन् घाम भन्न पाएनन् बुझाहरूलाई गाह्रो छ नि यार त्यही भएर हामीले पनि बुझिदिनु पर्छ क्या जस्ट होइन रुल्सलाई हुन्छ नि ट्राफिक रुललाई चाहिँ मजाले आफैले होइन आफै ज जसले चलाउनुहुन्छ नि गाडीहरू बाइक साइकलहरू साइकल त नभने स्कुटीहरू जसले चलाउनुहुन्छ नि एकदम रुल्स अनुसार चलाइदियो भने उनीहरूलाई पनि गाह्रो हुँदैन नि वास्तवमा होइन माया लाग्छ घरि गर्थ्यो उनीहरूलाई पनि यार अगाडि आइयो त्यो अस्तिको जस्तो हेर धन्नले हेर्न त हेरेको ट्राफिकले तयारी गर्नुभयो मजाले तयारी गर्नुभयो मैले त पढ्नै पाएन भने यार अर्काको देशमा कस्तो हुन्छ यार अलिकति झर फाल्ने बित्तिकै अब पुरानो गाडी यति वर्षसम्म भन् त्यसपछि ठ्याक्कै रिप्लेस हुन्छ हाम्रोमा चाहिँ त्यो यार जति सक्दो हुन्छ सेकेन्ड ह्यान्ड चलाऊ पैसा जोगाऊ त्यही हो बिचरा होइन सबै त्यही गाह्रो छ नि त मिडल क्लास सबै होइन प्रायः आमा मैले ढुवाले गर्दा म बोल्नै नसकेको भने यार कस्तो नाके नाके बोलेको भने हतार त्यो सास फेर्ने कि सास लिने कि कस्तो तरिका डोटार भइदियो भने बोल्ने कि है तिनतिर काम भयो क्या त्यो कारणले गर्दै आमामामा यो हुन्छ पारा अनि मजा आउँछ जोस् लापरवाही त लापरवाही चलाउँछ नि यार यिनीहरू यो नगर बस्ने नि यार बिहान बिहान त मा लास्ट लापरवाही चलाउँछ घरिघरि जहिले पनि एक्सिडेन्ट हुन्छ नि यिनीहरूले यिनीहरूको यो नगर बसको हुन्छ नि सिटी बस यिनीहरूले चाहिँ एक्सिडेन्ट गर्ने बेला चाहिँ जेप जहिले पनि मैले बिहानैमै भएको देख्छु कि प्रायः के होइन बिहानै थाहा पाउँछु क्या किनभने बिहानमा पुरा आँखा मिच्दै दाजुहरू होइन पुरा आँखा मिच्दै चलाउँछ नि झन् त्यही हो इन्जिनको काम थोरै मिस्टेक भयो भने त गइहाल्यो नि होइन यहाँदेखि यता बाटो काट्न पनि लास्टै झ्या हुन्छ क्या मान्छे घुइकेर आउँछ यहाँ फेरि पार्किङ पनि पाउन गाह्रो हुन्छ हौ यहाँ त यार कता राख्ने हुन्छ भने यार खै त थाहै छैन भने यार कहाँ राख्ने यार यहाँ अगाडि रहेछ एक ठाउँ यार त्यही पनि यस्तो सानो रहेछ यहीँ घुसार दिनु पऱ्यो यार ओ मैले त यस्तो सानो ठाउँ हुन्छ क्या लास्टै झ्याउ त झ्याउ हुन्छ भने यार आइपुग्यो है त हेर्नु न जा भित्र छैन बाटो छैन कस्तो तरिकाले राख्यो भने कि स्कुटर है यही हो कि पोखरा चाहिँ लास्टै आमामा फेरि यस्तो हिलो तास्तै गाह्रो छ यार जे गर्न पनि गाह्रो यार काम गर्ने पनि गाह्रो गर्नु पनि गाह्रो आरामै हुनुहुन्छ क्या होइन ल जाउँ ल आज के सतर सतर लगाएको त फेरि लु जाम लु जाम ल फेरि अन्धेर गर्न छिर्यो अहिले त त्यसको त दुईवटा प्राइभेट कार त्यो चाहिँ रेन्टमा जान्छ डोजर त्यो रेन्टमै गयो ट्रक गरेर बालुवा गिटीहरूको काम गर्छ अनि घर उसलाई त पैसा उसले कामदारलाई गराएर पैसा त्यस्तो पछाडि दौड्यो अब मान्छे उसको पछाडि हो त नि त्यही भएर मान्छेले भन्छ साँचो कुरा हो कि हुन चाहिँ पैसा पछि दौडिरहन्छ दौडे दौड्यो नि सधैँ फेरि दौडे दौडे गर्नुपर्छ नि त अनि पैसा भनेको त भेटि नै भेटिन्न अरे क्या गाडी किन्यो भने रेन्टमा दियो भने पैसा आइहाल्छ अनि रेन्टमा दिने भने तपाईँको एउटा एउटा मात्रै गाडी भयो भने जस्तै तपाईँको अलिकति स्ट्यान्डर्ड खालको गाडी भयो भने त्यही गाडी तपाईँको बिहा कति हुन्छ ल्याउनु बिहामा कति जान्छ कि
त्यो रिलेसन कन्ट्याक्ट हुनुपर्छ होइन, उसले पनि दिन खाली हुन्न क्या, त्यस्तो हुन्छ। बिजनेस बिजनेस गर्ने बिजनेसमा कामदार राखेर गर् आफूले गर्नुपर्छ भन्ने पनि छैन क्या होइन। एउटा राम्रो तरिकाले बिजनेस गरिदियो भने आफूले जस्ट त्यसलाई ह्यान्डलिङ मात्रै गर्ने क्या, त्यसलाई हेर्ने होइन, अनि त्यहाँबाट इन्कम भएको त अनि आफैलाई त हुन्छ कसले जान्छ होइन। अनि सबै स्टाफ राखेर आफूले गरिरहेको त आफूले यताउति हिँड्ने अब डुल्ने होइन म्यानेज गर्ने, अब घरि कहाँ जाने घर के गर्ने, कस्तो बिजी हुन्छ मान्छे है, बाहिर बाहिर हिँड्दै फुर्छ छैन क्या मान्छेलाई, यतातिर त उसले त ध्यानै दिन पार्न उस्तो पुरै टोटल्ली अब स्टाफ केमा छोड्नु पर्छ क्या। आज चाहिँ कामै भएन भने हामी आएको त है, त्यत्तिकै टाइम टाइम चाहिँ डेन्जर लस भयो भनौँ न, अब आइयो अनि त्यसपछि त्यत्तिकै आज छुट्टी रहेछ, दुई घन्टा गयो जेस होइन जेस, यता रिल्याक्स त भयो नि त है, गफसप गऱ्यो मिठो मिठो गफ फ्रेस भयो भनौँ न, घरमै बसी बसी नि अलिकति बोर हुन्छ नि त होइन, बाहिर निस्केपछि मान्छेहरू देखिन्छ यस्तो यस्तो मान्छेहरू अनेक अनेक मान्छेहरू देखिन्छन्, टक्क लगाएर के गर्यो यस्तो यस्तो मान्छेहरू पनि देखिन्छन्, अब यस्तो मान्छेहरू पनि देखिन्छन् जम्मै अनेक अनेक मान्छेहरू लिन जस, रमाइलो हुन्छ बाहिर निस्केपछि, नयाँ नयाँ कुरा देखिन्छ सिकिन्छ भोगिन्छ त्यही त हो नि। अब चाहिँ जानुपर्ने हुन्छ फेरि, ओके फाइनल्ली म घर आइपुगेँ होइन, त्यही हो अलिकति त घाम लाग्नुहुन्न फेरि, ए दिइहाल्नुपर्छ फेरि, माथि बेडमा पल्दिनै मन लाग्दैन भने हेर, गर्मी घाम लाग्यो भने चाहिँ त्यहाँ चाहिँ गर्मी हुन्छ कि बेडमा चाहिँ एकदम यस्तो, त्यही भएर चाहिँ यो भुइँमा चाहिँ लास्टै सुत्न मन लाग्छ क्या, ड्याङ्लाङ यस्तो आनन्द फिल, आज चाहिँ कामै लागेन हेर, जान मात्रै भयो हेर त, हुन त सरीभरि होइन, एकनासको कहाँ हुन्छ त समय होइन, कहिले हो कहिले के हुन्छ कहिले के हुन्छ त्यस्तै त हो नि होइन, दुईटै हातमा लड्डु सरीभरि कहाँ हुन्छ त त्यही हो। अब चाहिँ तक्क लगाएर चाहिँ खाजा खानुपर्ने हुन्छ, के छ खाजा के पाएको छ, तक्क लगाएर चाहिँ भुलियो, त्यहाँबाट निस्केपछि एकछिन भुलियो होइन, साथीमा ट्याक्क लगाएर घुम्दै घुम्दै आइयो भनौँ न, जोस रमाइलो हुने रमाइलो हुन्छ रमाइलो गर्ने हो, त्यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच भिडियो दिनुभयो, माया गरिराख्नु भएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई, भिडियोलाई लाइक गरिदिनु होला, अनि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, त्यही हो अरूको त अरू त के भन्नु छ र होइन, न्यु डे न्यू ब्लग पके पनि आउनेछ भोलि, आजको ब्लग चाहिँ मैले बन्दोबस्त गर्नुपर्ने हुन्छ, भिडियो पनि लामो भइसक्यो, लामो भिडियो फेरि राख्नै मन लाग्दैन क्या, एडिट गर्न नि त्यस्तै समय लाग्ने है, छोटो मिठो के छोटो मिठो त्यो हुनु पऱ्यो नि त होइन, ओके बाई बाई, यता आजको भिडियो बन्द गर्छु मैले हेरिन्छ तक्लाएर, भोलि चाहिँ पके पनि म उपस्थित हुनेछु, भोलिको लागि कस्तो कन्टेन्ट आउनेछ पके पनि प्रतीक्षा गर्नु होला, त्यही भन्न चाहन्छु, च्यानल चाहिँ पके पनि सब्सक्राइब गरिबस्नु होला है त, ओके बाई बाई।